इङ्ग्लिस आजको यो भिडियोमा हामीले जानेछौँ कोलोकेसनको बारेमा। ओके, कोलोकेसन भनेको के हो त? सो कोलोकेसन भनेको दुई वा धेरै शब्दहरू सँगसँगै परेको हुने एउटा के हो त संयोजन हो, जुन अङ्ग्रेजी भाषामा सामान्य रूपमा एकसाथ प्रयोग गरिन्छ। तपाईँलाई यी शब्दलाई तपाईँले एकैचोटि प्रयोग गर्दाखेरि चाहिँ नेचुरल सुनिन्छ, होइन? तपाईँलाई बोल्नको लागि पनि कन्फिडेन्ट आउँछ, होइन? सो प्रभावकारी पनि सुनिन्छ। सो तपाईँले यी कोलोकेसनहरू जान्नुभयो भने तपाईँ आफ्नो डेली लाइफमा चाहिँ प्रयोग पनि गर्न सक्नुहुन्छ। एकदम बेसिक जुन हाम्रो डेली लाइफमा हामी बोल्दा चाहिँ प्रयोग गरिरहेका हुन्छौँ। तपाईँले यो भिडियोमा 270+ कोलोकेसनको बारेमा जान्नुहुनेछ, जुन तपाईँले जान्नुभयो भने चाहिँ आजैबाट चाहिँ आफ्नो डेली लाइफ कन्भर्सेसनमा चाहिँ कसैसँग कम्युनिकेट गर्दाखेरि चाहिँ तपाईँले कुरा गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। ओके, सो भिडियोको इन्डसम्म नै रहनु होला। सुरु गरौँ। लेट्स गेट स्टार्टेड। टेक अ ब्रेक। टेक अ ब्रेक भनेको चाहिँ आराम लिनु। टेक अ ब्रेक। टेक योर टाइम। टेक योर टाइम भनेको समय लिनु, होइन? कुनै कुराको लागि चाहिँ समय लिनु। तपाईँले कसैलाई चाहिँ कुनै केही बताउँदै हुनुहुन्छ भने उसलाई चाहिँ केही सोच्न टाइम लाग्यो भने तपाईँले टेक योर टाइम, समय लिऊ, आफ्नो समय लिऊ, होइन? सो टेक योर टाइम। टेक केयर, ख्याल राख्नु। टेक केयर। टेक रेस्पोन्सिबिलिटी। टेक रेस्पोन्सिबिलिटी, जिम्मेवारी लिनु। टेक अ चान्स, मौका लिनु। टेक अ चान्स। टेक अ सिट, बस्नुहोस्। टेक अ सिट। टेक अ डिप ब्रिथ। टेक अ डिप ब्रिथ भनेको गहिरो सास लिनु। टेक अ लुक, हेर्नु, हेर, हेर। टेक अ लुक। लुक आफ्टर, हेरचाह गर्नु, देखभाल गर्नु। लुक आफ्टर। लुक फरवर्ड टु, प्रतीक्षा गर्नु। लुक फरवर्ड टु। लुक अराउन्ड। लुक अराउन्ड, वरपर हेर्नु। लुक अप। लुक अप भनेको खोज्नु। लुक गुड। लुक गुड भनेको राम्रो देखिनु। लुक ब्याक। लुक ब्याक भनेको विगत सम्झनु। मेक अ डिसिजन, निर्णय गर्नु। मेक अ डिसिजन। मेक अ मिस्टेक। मेक अ मिस्टेक, गल्ती गर्नु। मेक अ प्लान। मेक अ प्लान, योजना बनाउनु। मेक मनी, पैसा कमाउनु। मेक एन एफर्ट। मेक एन एफर्ट भनेको प्रयास गर्नु। ब्लो अप भनेको विस्फोट हुनु। ब्रेकअप, सम्बन्ध टुट्नु। ब्रिङ अप भनेको हुर्काउनु, कुरा उठाउनु। ब्रिङ अप। चेक इन। चेक इन, होटल वा विमानस्थलमा दर्ता गर्नु। जस्तो तपाईँ होटलमा कुनै होटलमा छिर्दै हुनुहुन्छ स्टेको लागि चाहिँ, बस्नको लागि भने चेक इन हुन्छ, चेकआउट हुन्छ। सो चेक इन भनेको के हो त? त्यहाँ दर्ता गर्नु के, भित्र छिर्दाखेरि चाहिँ दर्ता गर्ने। चेकआउट भनेको निस्कँदाखेरि गरिने कुरा। ओके। चियर अप भनेको खुसी हुनु। चियर अप। कट अफ, काट्नु वा विच्छेदन गर्नु। कट अफ। ड्रप अफ, झारिदिनु, निधाउनु। फल अपार्ट। फल अपार्ट भनेको टुक्रा टुक्रा हुनु। फाइन्ड आउट, पत्ता लगाउनु। फाइन्ड आउट। गेट अलोङ। गेट अलोङ, राम्रो सम्बन्ध राख्नु। गेट ओभर। गेट ओभर, पार लगाउनु, भुल्नु। गिभ अप, छोड्नु, हार मान्नु। गो अन, जारी राख्नु। ग्रो अप, हुर्कनु। ग्रो अप। ह्याङ आउट, समय बिताउनु। ह्याङ आउट। मेक अ डिसिजन, निर्णय गर्नु। मेक अ डिसिजन। मेक अ मिस्टेक, गल्ती गर्नु। मेक अ मिस्टेक। मेक अ नोइज। मेक अ नोइज भनेको आवाज गर्नु, हल्ला गर्नु, कोलाहल गर्नु। मेक अ फोन कल भनेको फोन गर्नु भनेको त मेक अ फोन कल। मेक एन एफर्ट। मेक एन एफर्ट, प्रयास गर्नु। मेक मनी, पैसा कमाउनु। मेक अ प्लान, योजना बनाउनु। मेक फ्रेन्ड्स। मेक फ्रेन्ड्स, साथी बनाउनु। मेक डिनर। मेक डिनर, खाना बनाउनु। मेक अ प्रमिस। मेक अ प्रमिस, वाचा गर्नु। डु होमवर्क। डु होमवर्क, गृह कार्य गर्नु। डु द डिसेस। डु द डिसेस, भाँडा माझ्नु। डु द लन्ड्री। डु द लन्ड्री, लुगा धुनु। डु योर बेस्ट। डु योर बेस्ट, आफ्नो सक्दो प्रयास गर्नु। डु योर बेस्ट। डु बिजनेस। डु बिजनेस भनेको व्यापार गर्नुहोस् अथवा व्यापार गर बोल्दा पनि तपाईँले डु बिजनेस। डु एक्सर्साइज। डु एक्सर्साइज, व्यायाम गर्नु, व्यायाम गर। जस्तो आई डु एक्सर्साइज, म व्यायाम गर्छु, होइन? यु डु एक्सर्साइज। सो तपाईँले चाहिँ व्यायाम गर, व्यायाम गर्नु भन्नु पऱ्यो भने चाहिँ डु एक्सर्साइज। डु द सपिङ।
डु द सपिङ भनेको किनमेल गर्नु, डु द सपिङ. डु नथिङ, केही नगर्नु, केही नगर्नु, केही नगर. डु नथिङ. डु अ फेभर, डु फेभर भनेको सहयोग गर्नु. डु रिसर्च, डु रिसर्च अनुसन्धान गर्नु. डु रिसर्च. ह्याभ ब्रेकफास्ट, ह्याभ ब्रेकफास्ट बिहानको खाना खानुलाई के भन्यो? ह्याभ ब्रेकफास्ट. ह्याभ रेस्ट विश्राम गर्नु. ह्याभ अ गुड टाइम, ह्याभ अ गुड टाइम रमाइलो गर्नु. ह्याभ अ बाथ नुहाउनु. ह्याभ अ बेबी भनेको बच्चा जन्माउनुलाई के भन्यो? ह्याभ अ बेबी. ह्याभ फन रमाइलो गर्नु, रमाइलो गर. ह्याभ फन. ह्याभ अ हेडेक भनेको टाउको दुखाइ हुनु. जस्तो मेरो टाउको दुखेको छ बोल्नु पर्यो तपाईँले. आई ह्याभ अ हेडेक. आई ह्याभ अ हेडेक. ओके, मेरो टाउको दुखेको छ. उसको टाउको दुखेको छ. ही ह्याज अ हेडेक फेरि. ओके, ही ह्याज अ हेडेक. उसको बोल्नु पर्छ. सिङ्गुलरसँग चाहिँ ह्याजको परेको हुन्छ होइन. सो ही ह्याज अ हेडेक. मेरो टाउको दुखेको छ तपाईँले बोल्नु पर्यो. आई ह्याभ अ हेडेक. ह्याभ अ ड्रिङ्क पेय पिउनु. ह्याभ अ ड्रिङ्क. ह्याभ लन्च दिउँसोको खाना खानु. ह्याभ लन्च. ह्याभ अ मिटिङ बैठक गर्नु. ह्याभ अ मिटिङ. गेट रेडी तयार हुनु. गेट रेडी. गेट लस्ट हराउनु. गेट लस्ट. गेट म्यारिड भनेको विवाह गर्नु होइन. विवाह गर्नुले के भन्नु? गेट म्यारिड. आई गेट म्यारिड. जस्तो गेट अ जब जागिर पाउनु. गेट अ जब. गेट एङ्ग्री रिसाउनु. गेट एङ्ग्री. गेट टायर्ड थाक्नु. गेट वेल निको हुनु. गेट होम घर पुग्नु. गेट होम. गेट पर्मिसन अनुमति पाउनु. गेट ड्रेस्ड लुगा लगाउनु. टेक अ ब्रेक विश्राम लिनु. टेक अ सावर नुहाउनु. टेक अ फोटो खिच्नु. टेक अ फोटो. टेक नोट्स नोट लिनु. टेक केयर ख्याल गर्नु. टेक केयर. टेक रेस्पोन्सिबिलिटी जिम्मेवारी लिनु. टेक अ सिट बस्नु. टेक अ सिट भनेको बस नभएर के त आसन ग्रहण गर्नुहोस् भनिन्छ नि. त्यो कुनै सिटमा तपाईँले बस्नु. टेक अ सिटमा बस्नुहोस् भनेको त्यो आसन बस्ने ठाउँलाई चाहिँ. ओके. टेक अ चान्स मौका लिनु. अवसर लिनु. टेक अ चान्स. टेक पार्ट भाग लिनु. टेक पार्ट. टेक मेडिसिन औषधि लिनु. टेक मेडिसिन. गिभ अ गिफ्ट उपहार दिनु. गिभ अ गिफ्ट. गिभ एडभाइस सल्लाह दिनु. गिभ अ स्माइल मुस्कान दिनु. गिभ अ रिजन कारण दिनु. गिभ अ रिजन. गिभ अ ह्यान्ड सहयोग गर्नु. गिभ पर्मिसन अनुमति दिनु. गिभ समवन अ कल कसैलाई फोन गर्नु. गिभ समवन अ कल. गिभ अ स्पिच भाषण दिनु. गिभ अटेन्सन ध्यान दिनु. गिभ एन इक्जाम्पल उदाहरण दिनु. डु वेल राम्रो गर्नु. स्पिक वेल राम्रोसँग बोल्नु. वर्क वेल राम्रोसँग काम गर्नु. बिहेभ वेल राम्रो व्यवहार गर्नु. नो समवन वेल कसैलाई राम्रोसँग चिन्नु. स्लिप वेल राम्रोसँग सुत्नु. स्लिप वेल. फिल वेल राम्रो महसुस गर्नु. प्ले वेल राम्रो खेल्नु. फिट वेल राम्रोसँग मिल्नु. लिभ वेल राम्रो जीवनयापन गर्नु. पे अटेन्सन ध्यान दिनु. पे द बिल तिर्नु. पे अ फाइन जरिवाना तिर्नु. पे द प्राइस मूल्य तिर्नु. पे फर द मिल खाना खर्च तिर्नु. पे इन क्यास नगद तिर्नु. पे इन क्यास.
पे बाई कार्ड कार्डबाट तिर्नु पे इन्ट्रेस्ट ब्याज तिर्नु पे रेन्ट भाडा तिर्नु पे अ भिजिट भ्रमण गर्नु जस्तो हि पेड अ भिजिट टु हिज ग्रान्ड मदर जस्तो भ्रमण गर्दा चाहिँ तिर्नुलाई चाहिँ पे अ भिजिट कम होम घर आउनु कम होम घर आऊ कम अर्ली चाँडो आउनुहोस् कम अर्ली कम ब्याक फर्किनु कम ब्याक फर्क होइन फर्किऊ कम ब्याक कम इन भित्र आउनुलाई के भन्ने कम इन कम टु अ डिसिजन निर्णयमा पुग्नु कम ट्रु सत्य अथवा साकार हुनु ड्रिम्स कम ट्रु भनिन्छ नि सपना साकार हुन्छन् भनेर ड्रिम्स कम ट्रु जस्तै कुनै कुरा चाहिँ सत्य हुँदैछ मतलब साकार हुन्छ भन्ने जस्तो कम ट्रु कम फर्स्ट पहिलो आउनु कम फर्स्ट कम लेट ढिलो आउनु कम लेट कम क्लोजर नजिक आउनु कम क्लोजर कम टु एन एन्ड अन्त्य हुनु गो होम घर जानु कम होम घर आउनु स्टे एट होम घरमै बस्नु स्टे एट होम लिभ होम घर छोड्नु लिभ होम होम एड्रेस भनेको घरको ठेगाना होम टाउन जन्मथलो होम टाउन होमवर्क गृह कार्य होमवर्क ओन अ होम घरको स्वामित्व हुनु ओन अ होम बाई अ होम घर किन्नु बाई अ होम क्लोज फ्यामिली नजिकको परिवार क्लोज फ्यामिली एक्सटेन्डेड फ्यामिली ठुलो परिवार फ्यामिली मेम्बर परिवारको सदस्य फ्यामिली हिस्ट्री पारिवारिक इतिहास फ्यामिली ट्री बम्प्स वृक्ष फ्यामिली ग्यादरिङ पारिवारिक भेटघाट सपोर्ट फ्यामिली परिवारलाई समर्थन वा सहारा दिनु सपोर्ट फ्यामिली रेज अ फ्यामिली परिवार हुर्काउनु फ्यामिली प्रब्लम्स पारिवारिक समस्या हेभी रेन भारी वर्षा हेभी रेन स्ट्रङ कफी गाढा कफी फास्ट फुड छिटो तयार हुने खाना हाई टेम्परेचर भनेको उच्च तापक्रम लाउड म्युजिक ठुलो आवाजमा सङ्गीत हार्ड वर्क गाह्रो काम क्लोज फ्रेन्ड मिल्ने साथी हट वेदर गर्मी मौसम कोल्ड वाटर चिसो पानी कोल्ड वाटर सिरियस प्रब्लम गम्भीर समस्या ब्रेक द रुल्स नियम तोड्नु क्याच अ कोल्ड रुगा लाग्नु गिभ एडभाइस सल्लाह दिनु टेल अ स्टोरी कथा भन्नु आस्क अ क्वेसन प्रश्न सोध्नु आन्सर द फोन उठाउनु आन्सर द फोन विन अ गेम जित्नु खेल जित्नु लुज अ जब जागिर गुमाउनु सेभ टाइम समय बचत गर्नु सेभ टाइम वेस्ट मनी पैसा फाल्नु बाई योरसेल्फ आफै इन ट्रबल समस्यामा इन ट्रबल आउट अफ कन्ट्रोल नियन्त्रण बाहिर आउट अफ कन्ट्रोल अन टाइम समयमा इन टाइम समयभित्र अन्डर प्रेसर दबावमा अन द फोनमा अन द फोन फिल ह्याप्पी खुसी महसुस गर्नु फिल ह्याप्पी फिल स्याड दुःखी महसुस गर्नु फिल स्याड बी अफ्रेड डराउनु बी अफ्रेड गेट एक्साइटेड उत्साहित हुनु बी नर्भस हुनु लुक टायर्ड थकित देखिनु लुक टायर्ड साउन्ड इन्ट्रेस्टिङ चाखलाग्दो सुनिनु फिल प्राउड गर्व महसुस गर्नु बी बोर्ड शान्त बोर हुनु स्टे काम शान्त रहनु रन अ बिजनेस भनेको व्यापार सञ्चालन गर्नु ड्राइभ अ कार गाडी चलाउनु ड्राइभ अ कार राइड अ बाइक बाइक चलाउनु
Turn on the light. बत्ती बाल्नु. Turn on the light. Turn off the TV. TV बन्द गर्नु. Turn off the TV. Open the door. ढोका खोल्नु. Open the door. Close the window. Close the window. झ्याल बन्द गर्नु. Go to school. School जानु. Go to school. Speak English. अङ्ग्रेजी बोल्नु. Read a book. किताब पढ्नु. Read a book. Write a letter. चिठी लेख्नु. Write a letter. Join in. सामेल हुनु. Keep on. Keep on. निरन्तर गर्नु. Look after. हेरचाह गर्नु. Look forward to. प्रतीक्षा गर्नु. Make up. सम्झौता गर्नु. बनाउनु. Make up. Pass away. Pass away भनेको मृत्यु हुनु. Pick up भनेको उठाउनु, सिक्नु. Pick up. Put up पछि सार्नु. Put on लगाउनु. Put on. Put out निभाउनु. Put out. Run into. Run into संयोगले भेट्नु. Run out of सकिनु. Run out of. Set up स्थापना गर्नु. Set up. Take over नियन्त्रण गरिलिनु. Take over. Think over विचार गर्नु. Think over. Wake up बिउजनु. Wake up. Work out समाधान निकाल्नु. व्यायाम गर्नु. Work out. Get ready तयार हुनु. Get well soon चाँडो निको हौ. Get well soon. Have fun रमाइलो गर्नु. Have a good time राम्रो समय बिताउनु. Have a good time. Go ahead अगाडि बढ्नु. Go to bed सुत्न जानु. Give me a hand मद्दत गर. Give up हार मान्नु. Give up. Let me know मलाई जानकारी देऊ. Let me know. Make a decision निर्णय गर्नु. Take a break विश्राम लिनु. Give advice सल्लाह दिनु. Have a conversation कुराकानी गर्नु. Have a conversation. Catch a cold रुगा लाग्नु. Catch a cold. Pay attention ध्यान दिनु. Break the rules नियम तोड्नु. Break the rules. Keep a promise वचन राख्नु. Keep a promise. Miss a chance अवसर गुमाउनु. Miss a chance. Tell a lie झुट बोल्नु. Tell a lie. Do homework गृह कार्य गर गर्नु. गर वा गर्नु बोल्नु पर do homework. Give a presentation प्रस्तुति दिनु. Give a presentation. Make progress प्रगति गर्नु. Make progress. Get a job जागिर पाउनु. Lose a job जागिर गुमाउनु. Earn money पैसा कमाउनु. Earn money. Apply for a job जागिरको लागि आवेदन दिनु. Attend a meeting बैठकमा सहभागी हुनु. Attend a meeting. Take notes नोट बनाउनु. Pass an exam परीक्षा पास गर्नु. Pass an exam. Do exercise do exercise व्यायाम गर्नु. Go shopping किनमेल जानु. Have lunch खाना खानु. Make friends साथी बनाउनु. Get ready तयार हुनु. Go to bed सुत्न जानु. Go to bed. Take a shower नुहाउनु. Take a shower. Brush your teeth दाँत माझ्नु. Get dressed लुगा लगाउनु. Get dressed. Wake up early बिहान चाँडो उठ्नु. Wake up early. Feel happy खुसी महसुस गर्नु. Feel happy. Feel sad दुखी महसुस गर्नु. Get angry रिस उठाउनु. Be in a hurry हतारमा हुनु. Have fun रमाइलो गर्नु. Feel tired थकाइ महसुस गर्नु. Cry loudly जोडले रुनु. Cry loudly. Laugh out loud जोडले हाँस्नु. Laugh out loud. Be careful. Be careful. होशियार हुनु. Be careful. होशियार हुनु. That's all for today. Thank you so much for watching.